अनि म एउटा मेरो कथा भन्नु भइरहेको छु। ट्रेनमा चढे उभिनु परे। हेलो, व्हाट्स अप गाइज, वेलकम ब्याक टु माई युट्युब च्यानल। फेरि पनि यही अनुहार लिएर आइसकेँ तपाईँहरूसँग। अनि धेरै दिन भयो भ्लगमा आएर, सरी यार त्यसको लागि। टाइम अब फ्री त छु तर खोइ कि आजकल जोस सागरै चल्दैन भने, अनि त्यही भएर अहिले त लागिदिएको म डुल्नु, यसो सबैतिर टक्क लगाएर यताउता डुल्ने। अब त्यही हो, काम खोज्ने त्यही हो गाइस, होइन? जबसम्म काम पाउँदैन खोज्नु त पऱ्यो, अनि त्यही भएर चाहिँ अब यसो डुल्दिन लागु। अब सबैभित्र ट्रेनभित्र गएर भेट्यो भने त हामी त्यही गाइस लगेर नछुटाउनु होला। मिस्टर विनोद गोले हो, अनि सकिएन त ए अझै बजिरहेको छ। अनि त्यही हो गाइस, मैले अनि अब आज चाहिँ के गर्नु भन्दाखेरिमा अब त्यही हो जोस। अब मैले कति क्यामेरा, मैले यसो आफ्नो भिडियो हेर्दाखेरि क्यामेरा कति अन गर्दै कति अफ गर्दै गरेर रहेछ नि त। अनि अब योपालि चाहिँ मैले सक्दो क्यामेरा अफ नगर्ने हिसाबले चाहिँ गरौँ भनेको। अब ट्रेनमा नि क्यामेरा अनै हुन्छ बाल छैन, अनि ट्रेनको यसो भ्यूहरू पनि देखाइदिउँ भने तपाईँलाई। त्यही हो गाइस, अब भिडियो के कस्तो लाग्छ हेर्दै गर्नु, अब के हुन्छ त्यो देखाइ नै हाल्छु। अब भोलि अर्को छेउमा यस्तरी भिडियो गर्न त लाज लाग्छ, तर पनि म ट्राई गर्नेछु अनि के कस्तो हुन्छ हेरौँ। ल हामी ट्रेनमा जाउँ, मान्छे अनुमेला चाहिँ यस्तो गर्छु है त। ल यतिकै देख्छ नि, अरू नदेखि भइहाल्यो नि होइन, मेरो भ्युवर्सहरूले बुझ्नुहुन्छ नि, गाह्रो छ यसरी बचेकै हेर। ए लाज पो लाग्दो रहेछ त, अब त्यही हो जाउँ ट्रेनमा, तर सकिहाल्छ नि मैले नदेखाएको त जाउँ। उभिने हो है, अब उभिने त उभिने भन्यो, तर अब मिल्दैन सार, गाह्रो छ यहाँ, के गर्नु देखिरह होला है, देख्नै पऱ्यो नि। क्यामेरा छेक्दिरह्यो फेरि, मैले छेको छु भने मैले जान्छु, एकदम ठिक छ त्यहाँ। त्यो गाइस, अनि अब यसो ट्रेनभित्र देखाउँ भनेको, यसो ट्रेनभित्र देखाउँ भनेको, ए सबजना प्याक, सबजना आफ्नैमा व्यस्त होइन, त्यही भएर कोही पनि आफ्नो लागि नि अर्को लागि एकअर्काको लागि हुँदै होइन, सब आफूले गर्नुपर्ने हो। म किन दौडिरह हावामा दौडिरहेको छ। त्यही हो गाइस, अब ट्रेनभित्र नि अब होल मान्छेहरू प्याक थियो, अनि अब मैले चाहिँ के सोचेँ भन्दाखेरिमा, एउटा तपाईँको जुन पाँच भिडियो छैन हो त्यस्तै एउटा भिडियो निकालिदिउँ कि सोचे। अब यस्तो गऱ्यो भने अरूले देख्छ, त्यो भएर यसरी बस्दिउँ होइन, जुन त्यो पाँच कमेडी भिडियो निकालेको थिएँ नि मैले, हो त्यसरी एउटा अब फेरि एउटा मैले स्क्रिप्ट त सोचिसकेँ, तर अब अलिकति क्यारेक्टरमा चाहिँ केटाहरू नपुग्ला भन्ने कुरा हो, तर म एक दिन बनाउँछु। अनि के कस्तो लाग्छ कमेन्ट गर्नु। त्यो पाँच भिडियो पनि भ्युज राम्रै आएको थियो, 500 भ्युज आएको थियो, यो राम्रो भएको थियो त्यो, अब बनाउँछु नि होला म, अनि तपाईँहरूले त्यो साथ सपोर्ट गर्नुहोला। अनि त्यही हो गाइस, अब एउटा ठाउँमा आइपुग्यो, फेरि अर्को ठाउँ जानु छ, किन होइन भन्दाखेरिमा फेरि हाम्रो प्रोसेस जारी छ क्या, जबसम्म काम पाउँदैन खोज्या गरिदिने हो त्यहाँ। अहिले म बोल्छु इपिएस र स्टुडेन्ट लाइफमा पनि के फरक छ भने म बोल्छु, अब धेरै त मलाई थाहा छैन तर म बोल्छु। त्यही हो गाइस, ल ट्रेन आइसक्यो, अब जानुपर्ने हुन्छ, बाई। तर ठिक छ, सबजना हेर्नु लास्टै भिड छ, बसमा हाल्न पनि मिल्दैन नि त, त्यही भएर अहिले एयरपोर्ट्स दामी सोच सुन्दो रहेछ यार, भर्खर मैले सुनेको क्लिप दामी लाग्यो यार एयरपोर्ट्स। अब एउटा एयरपोर्ट दिइदिनु पर्ला है, एउटा एयरपोर्ट चाहिँ लिन्छु म होइन, एयरपोर्ट चाहिँ दामी हुँदो रहेछ, म खत्रै लिइदिन्छु एयरपोर्ट्स, लिनुपर्ने हुन्छ। अनि अहिले मैले यस्तरी भिडियो लुकाएर गरिरहेको छु किनकि सबजना प्याक छ, अनि म एउटा मेरो कथा भन्नु भइरहेको छु। ट्रेनमा चढे
दिनु पर्यो त्यो गाइज. अब के भन्नु, अब युपिएस र अब स्टुडेन्ट लाइफ चाहिँ कस्तो छ भन्दाखेरिमा, खासै मलाई युपिएसको त आइडिया भएन, तर अब स्टुडेन्ट लाइफको चाहिँ के हो भन्दाखेरिमा, अब आउनु खोजे त म पनि वर्किङ नै हो, तर अब यस्तो अरे छैन के भनौँ, पढाइसढाइ थिएन त्यहाँबाट युपिएस सकिनँ, त्यही भएर स्टुडेन्टमा आयो. अब स्टुडेन्टमा आएर चाहिँ के भयो भन्दाखेरिमा, काम गर्नु मिलेन नि त. अब अब काम अब तपाईँको के थियो एक्टिभ दिमागमा है, उयसमा आएन क्या, मेरोमा आएन. एलएन कार्ड नआइन जेसम्म तपाईँले काम गर्नु पाउँदैन. त्यही हो, पाँच छ महिना भने 3-4 महिनासम्म चाहिँ पाउनु हुँदैन. अनि त्यहाँबाट अब युनिभर्सिटी जाँदै अब आफूलाई पुग्ने गरी अनि घरमा नि पठाउनु मिल्ने गरी काम गर्न पाइयो. त्यति भयो, त्यति चाहिँ तपाईँले अब 4 वर्षसम्म गर्नुपर्ने हुन्छ. फेरि 4 वर्षपछि चाहिँ तपाईँको 4 वर्षको कम्प्लिट ग्रेजुएसन भइसकेपछि चाहिँ तपाईँले अब आफ्नो भिसा के गर्नुहुन्छ, अब वर्किङमा त्यसलाई बदल्नुहुन्छ कि अब अन्त्यै ठाउँ जानुहुन्छ कि के गर्नुहुन्छ, त्यो तपाईँको हातमा हुन्छ. त्यो भयो स्टुडेन्टको चाहिँ, त्यो स्टुडेन्ट अब 4 वर्षसम्म चाहिँ अलिकति होइन घर पढाउँदै राख्दै गर्दा 4 वर्षसम्म चाहिँ अलिकति गाह्रै छ, यसो भर्सर बनाउनु भने नसक्ने हुन्छ. 4 वर्षपछि चाहिँ फेरि अनि वर्किङलाई खाइदिन्छ नि त्यो स्टुडेन्टले, अवार्ड हुन्छ, अलिकति सर्टिफिकेटहरू पनि भ्यालुएबल भयो नि त. अनि अब वर्किङमा भनेको चाहिँ तपाईँको प्लस पोइन्ट भनेको वर्किङमा आउनुदेखि काम गर्न पाएँ, काम गरेँ. हामी जस्तै अहिले भौतारिनु परेन, कम्पनीमा टक्क गयो, काम गर्यो मजाले, झन्की झन् पैसा कमायो. तर काम चाहिँ फेरि गोरु चोटाइ जस्तो हुन्छ भने सुने हो. अब खासै वर्किङको त अब खासै थाहा भएन, त्यही हो अब काम गर्न पाइन्छ भन्ने चाहिँ कुरा हो. अब स्टुडेन्टमा चाहिँ मजाले काम गर्न पाएँ यताउता होइन, ए स्टुडेन्टले वर्किङमा चाहिँ मजाले काम गर्न पायो. यस अब दुबईको एडभान्टेज डिसएडभान्टेज दुबईको हुन्छ. अब तपाईँको युपिएसमा डिसएडभान्टेज चाहिँ के हो भन्दाखेरिमा, मजाले हामीले जसरी घुमिरहेको छ नि त्यसरी मजाले घुम्नु पाउँदैन, हप्तामा 18 छुट्टी हुन्छ होला सायद. अनि मलाई पनि थाहा छ त, मैले अरूहरूको भिडियो हेरेर यताउता हेरेर अब मेरो भिडियो हेर्नेहरूलाई नलेज दिएको. म एज अ स्टुडेन्ट आइसकेपछि त मैले त पढ्नु पनि पऱ्यो, खानु पऱ्यो, भाडा तिर्नु पऱ्यो होइन, धेरै गर्नुपर्छ स्टुडेन्टले. त्यो 4 वर्षसम्म चाहिँ एकदम कठिनाइ नै हुन्छ भनौँ. अनि सुरुमा आएको 2-3 महिनासम्म चाहिँ अति नै गाह्रो हुन्छ, के गरौँ कसो गरौँ के नगरौँ सोच्ने. फर्स्टमा आउने बित्तिकै फेरि रमाइलो हुन्छ नि, फेरि पैसा चाहिँ हुन्छ होइन, नेपाल पनि लाग्यो पछि पैसा सकेपछि टुप्पी ठाडो के गर्ने कसो गर्ने, भले ऋण नभएकोहरूलाई त छिटै हुन्छ होला. तर अब हामी यस्तो मिडल क्लास नै के हुन, लोयर क्लास भनौँ न, गाह्रै पर्छ. त्यो अब त्यही नै हो, अब दुइटै एडभान्टेज डिसएडभान्टेज दुइटैको एउटा एउटै छ. अब वर्किङमा नि तपाईँको अब भिसा हुन्छ होला उनीहरूको नि, सायद भिसा हुन्छ होला फेरि नेपाल गएर, फेरि खै के हो पढेर हो कि के गरेर आउनुपर्छ भन्ने जस्तो लागेको थियो. त्यही हो, आफ्नो ठाउँमा आफ्नो ठिक छ, 4 वर्षसम्म हेरौँ अब यतैतिर दुःख गरिन्छ होला. अहिलेसम्म अब रेगुलर काम त गरिएको छैन, किनभने एलएम कार्ड पनि आएको छैन. एलएम कार्ड आउने दिन त खुसी हुन्छ होला, तर एलएम कार्ड आएपछि पनि तपाईँको मजाले काम गर्नु पाउने होइन, उनीहरूले कति घन्टा टोकेको हुन्छ त्यो अनुसारले हो. त्यही भएर एक महिना त वर्किङ नै ठिक हो कि जस्तो नि लाग्थ्यो होइन, लाग्छ पनि लाग्थ्यो नि. फर्स्टमा त मैले वर्किङै ट्राई गरेँ भने 2-3 दिन गएर पढेको, यस्तो पनि पढ्छ भनेर सकिनँ. अहिले त्यही दम लिएर अहिले त्यो बवाल. अनि यो अब यो दाई भन्ने कि अङ्कल भन्ने डिस्टर्ब भइसक्यो होला, तर पनि मलाई मतलब छैन, म आफ्नो काम गरिरहेको छु है. त्यही हो, अब पढ्ने बेला पढिएन, अहिले वर्किङ वर्किङ भन्यो त्यही हो, लास्टमा कतिले ब्याकग्राउन्ड नोताइरहेछ नि, तर यो एयरपोर्टले गर्दा चाहिँ बवाल क्लियर आउँदा ठिकै छ. त्यही हो, अब मैले अरू भन्नुपर्ने कुराहरू त्यस्तै हो, मैले भने
भन्दा नि अब कतिले त अरूहरूको भिडियो हेरेको थाहा हुन्छ। त्यही हो गाइस, भन्नु यति नै थियो। त्यही हो, अब अहिले पछि भेट होला, सी यु। त्यही हो गाइस, यति नै भन्नु थियो होइन। अब त्यही त हो नि, आजको दिन अनि उयो रुकुमै कोट रुकुमै कोट भन्ने गीत कति चल्यो भने, चल्न त अस्ति नै चल्यो हो, तर पनि अहिलेसम्म छ भने ट्रेन्ड। अनि गीत पनि फेरि मिठो, मैले पनि टिकटक बनाएको थिएँ, हेर्नु होला होइन, युट्युबमा नि हाल्दै थिएँ मैले, दामी लागेको थियो त यार। आँखको कोसेली स्वर तना हेर न, गाह्रो छ त यार। त्यो गाइज, अब म यता चाहिँ किन आएको भन्दाखेरिमा, एउटा साथीले मलाई यहाँ यहाँ जा, त्यहाँ त्यहाँ जा, कुरा गर, काम पाउने यस्तो कुरा गरिरहेको थियो। अब त्यही हो, अब न ढाडी भन्नुपर्दा यहाँनिर काम चाहिँ तपाईँले अब केटाहरू अलि पाखुरा दरो दरो बनाएर है फ्याँक्ले भन्ने हुन्छ, गाँड फडाइ हुन्छ त्यो एउटाले भन्छ त, अरे भाइ यो काम कस्तो छ भन्दाखेरि, अरे यो कामले त मेरो चाक फटाइदिन्छ भन्नु भने त त्यस्तै हुन्छ, फसलमा त गाह्रो हुन्छ त यार। अब त्यो गर्न सक्ने चाहिँ काम चाहिँ पाउँछ, हेर नभए चाहिँ यसरी भौतारेर हिँड्नुपर्ने हुन्छ। त्यही हो, अब म भिडियो यतैतिर सकाइदिन्छु होला, अनि भिडियो आउँछ जे होस्, त्यस्तो माया मार्ने साया मार्ने हुँदैन, भिडियो आउँछ। अनि अब म त्यही नै भन्न चाहन्छु, सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्नु होला। अनि मैले थोरै जानी नजानी के बोलेँ, कतै म रङ पनि हुनसक्छु, त्यसको लागि म क्षमा प्राप्ति छु है। अनि जोस् मैले अब भोगेको त छैन नि त वर्किङ त, अनि मैले सुनेको कुरा चाहिँ भने, अनि अब यति भन्दै म आजको ब्लग यतैतिर सकाइदिन्छु होला। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है, लभली, हुन त जहाँको भ्यू पनि एउटै हो, अनि यसरी राखिरहेको हुन्छ यहाँ है। अब सोधौँ भने पैसा छैन के भन्नु, लगाइज त्यही हो। अब भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको लागि म भिडियो यतैतिर सकाइदिन्छु होला। हवस् त, जय देश, जय नेपाल, जय कोरिया।